देउवा प्रधानमन्त्री भएको 3 दिनमै बिहानै एमसीसी पास गर्ने निर्णय। विप्लव र प्रचण्ड बीच गोप्य भेटवार्ता के भए कुराकानी हेर्नुहोस्। वरिष्ठ नेता नेपाललाई पार्टीबाट अग्लिन प्रधानमन्त्री देउवाको सल्लाह। कर्णालीको चालु अधिवेशन अन्त्य अध्यादेशबाट बजेट पारित गर्ने तयारी। कोरोना उपचार नियन्त्रणलाई प्रभावकारी बनाउन देउवाको निर्देशन। सरकारमा नजाने जनमोर्चाको निर्णय। कांग्रेस पदाधिकारी बैठक आज पनि बस्दै। ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जिम्मेवारीबाट बिदा लिए। देउवालाई विश्वासको मत दिन माधव नेपाल र महन्तो ठाकुर निर्णायक बन्दै। माधव नेपाल भेट्न कोटेश्वर पुगे प्रधानमन्त्री देउवा। प्रधानमन्त्री देउवालाई भारतीय राजदूतको भव्य स्वागत। नवनियुक्त 4 मन्त्रीद्वारा पद बहाली। माधव नेपाललाई एमालेमा कुनै ठाउँ छैन केपी शर्मा ओली। आकाश प्राप्त न्यायाधीशलाई राष्ट्रपति बनाऊ बाबुराम भट्टराई। गण्डकी बजेट मार्शल लगाएर पारित विपक्ष एमाले सांसदद्वारा तोडफोड। अब पुरा समाचार हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। आज असार 31 गते आज दिनभर राजनीतिका विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र शेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब पुरा समाचार हेर्नुहोस्। अवकाश प्राप्त न्यायाधीशलाई राष्ट्रपति बनाउने बाबुराम भट्टराईले निर्णय गरेका छन् भने पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिष्ठित नागरिक वा अवकाश प्राप्त न्यायाधीशलाई राष्ट्रपति बनाउन प्रस्ताव राखेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, गणतन्त्र नेपालका संवैधानिक राष्ट्रपतिहरूको भूमिका स्तर निकै कमजोर र निम्र रहेको स्थितिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमै जानु स्वयकर देखेको उनले बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेता नेपाललाई पार्टीबाट अग्लिन प्रधानमन्त्री देउवाले सल्लाह दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा आउन आग्रह गरेका छन् भने नेपाल निवास कोटेश्वर आज 2 नेता बीच भेटवार्ता भएको थियो। उक्त भेटमा नेता नेपालले देउवा सरकारमा विश्वासको मत दिने पनि बताएका थिए भने एमाले माधव समूहका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री देउवाले नेपाल समक्ष सरकारमा आउन आग्रह गरेका नेपालले पनि देउवालाई सघाउने वाचा गरेका थिए। साथै प्रधानमन्त्री देउवाले पनि नेता नेपाललाई आवश्यक अर्को पार्टी खोल्न एमालेबाट विभाजन हुन सल्लाह समेत दिएका छन्। प्रधानमन्त्री देउवाले आज दिउँसो नेपाल निवास कोटेश्वर पुगेका थिए भने एमाले विवाद चरम उत्कर्षमा पुगेका बेला 2 नेता बीचको भेटघाटपछि दुवै पक्षको प्रस्तावलाई अर्थपूर्ण रूपमा लिइरहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपाका महासचिव नेत्र विक्रम चन्द बीच बुधबार भेटवार्ता भएको थियो भने प्रचण्डलाई भेट्न विप्लव पार्टीका अर्का नेता धर्मेन्द्र वास्तोलालाई लिएर प्रचण्ड निवास फिल्मटारमा पुगेका हुन्। ओली सरकारसँग वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा आएको विप्लव समूहले आफ्ना बन्दीहरूको रिहाईको माग गर्दै आइरहेको छ भने बैठकमा विप्लव नेकपाको केन्द्रीय कमिटीको निर्णय अनुसार जनमत सङ्ग्रह हुँदै समाजवादमा जानेबारे छलफल गरिने निर्णय भएको विप्लव नेकपाका केन्द्रीय कमिटी सदस्य दीपक चलाउनेले बताएका छन्। साथै त्यसमा सबै पार्टीलाई समेट्न शीर्ष नेताहरूसँग भेटवार्ता बढाइरहेको पनि उनले बताएका छन्। विप्लव समूह र नेपाल सरकार बीच भएको 3 बुँदे सहमति कार्यान्वयनका विषयमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको उनले जानकारी दिएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्रीबाट केपी शर्मा वैभवन भएसँगै उनका प्रेस सल्लाहकार सूर्य थापाले जिम्मेवारीबाट बिदा लिएका छन्। आज ट्विटर मार्फत थापाले 20 महिनादेखि सम्हाल्दै आएको जिम्मेवारीबाट बिदा लिएको आफूले प्रयोग गरेको गाडी र ल्यापटप आदि पनि भरपाई लिई फिर्ता गरेको जानकारी दिएका छन्। साथै उनले जिम्मेवारी दिने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद ज्ञापन गर्दै आज बिदा भएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारमा वैगर्भनका लागि बनेको विपक्षी गठबन्धनको प्रयास सफल भएको छ भने सर्वोच्च अदालतको फैसलापछि राष्ट्रपति विद्यादेवी भण्डारीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिसकेकी छन् भने देउवा प्रधानमन्त्री नियुक्त भए लगतै अब कार्यकाल कस्तो रहन्छ भन्नेमा चर्चा हुन थालेको छ।
एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहको समर्थन पाएर संविधानको धारा 76(5) अनुसार नियुक्त भएका देउवालाई अबको 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। संसद पुनर्स्थापन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका नेता नेपाल समूहले विश्वासको मत दिएको अवस्थामा मात्रै देउवा सरकार पूर्ण कार्यकाल रहन्छ। तर एमाले विवाद समाधानको प्रयास जारी रहिरहेका बेलामा देउवा प्रधानमन्त्री नियुक्त भइसकेपछि गठबन्धन छाडेर एकता जोगाउन लाग्ने प्रयत्न गरिरहेका छन्। दर्शकबिन अब लगाउँ अर्को क्षमतातर्फ। मध्यावधि निर्वाचनको सम्पूर्ण कार्यतालिका रद्द भएको छ भने निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन सम्बन्धी सबै कार्यक्रमहरू रद्द गरेको छ। सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापन भएसँगै निवर्तमान कार्यतालिका रद्द गरिएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालतबाट असार 28 मा भएको आदेश बमोजिम कार्तिक 26 गते शुक्रबार दिन पहिलो चरणमा मङ्सिर 3 गते शुक्रबारका दिन दोस्रो चरण र सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को लागि आयोगबाट असार 21 मा स्वीकृति भएको निर्वाचन कार्यतालिका रद्द गर्ने निर्णय गरेको छ। दर्शकबिन अब लगाउँ अर्को क्षमतातर्फ। बालकोटमा ओलीको भाषणपछि कार्यकर्ताद्वारा माधव नेपालको घर घेर्ने तयारी भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहका युवाहरूले वरिष्ठ नेता माधव नेपालको घर घेर्ने तयारी गरेका छन् भने नेता नेपालकै कारण ओली नेतृत्व सरकार वैगर्भन भएको भन्दै ओली पक्षका युवाहरूले नेता समूहको घर घेर्ने तयारी गरेका छन्। युवाहरूले नेता नेपालको घर घेर्ने तयारी भइरहेको सूचना पाएपछि यो क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। युवाहरूले आज निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएका थिए भने युवाहरूले नेता नेपाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध चर्का नारा पनि लगाएका थिए। दर्शकबिन अब लगाउँ अर्को समाचारतर्फ। प्रधानमन्त्री देउवालाई भारतीय राजदूतको बधाई दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालका लागि भारतीय राजदूत विनय मोहन कात्राले बधाई ज्ञापन गरेका छन् भने प्रधानमन्त्री देउवा निवास बुढानील कण्ठ पुगेर बधाई तथा शुभकामना दिएको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री देउवाले दुई देशको युगौं पुरानो मैत्रीपूर्ण सम्बन्धको सम्झना गर्दै बधाईका लागि धन्यवाद दिएका छन्। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले हिजै बधाई तथा शुभकामना दिँदै देउवाको कार्यकाल नेपाल अमेरिकी बीच 7 दशक अघिदेखिको सम्बन्ध थप श्रेष्ठ हुने विश्वासको व्यक्त गरेका थिए। काङ्ग्रेस संसदीय दलका नेता देउवाले मङ्गलबार प्रधानमन्त्रीमा नियुक्त भई पदभार तथा गोपनीयताको शपथ पनि कार्यभार सम्हालिरहेका छन्।